हाम्रो फुटबल म्याच सुरु भइसकेको छ, उहाँ भएको छ, बल उता चालु भएको छ, बल यो यो माथा भन्ने लामो जस्तो बल बाहिर गइरहेको छ, भाइले ल्याइसकेको छ, बल बल उडाइसकेको छ, बल आइसकेको छ हातमा, हेड हानेर भाइले रोकिदिइसकेको छ, फेरि फेरि उडायो बल भाइले, भिडन्त भएको छ, केडाले बाहिर फालेर आउट चालु गर्न लागेका छन्, यो लै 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 बल लै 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 केडाले लै बल पर्छ छ, खुचेलसँग थिचकेको छ गोलकिपरले, फेरि फालिसकेको छ बललाई, आइसकेको छ खुट्टामा, केडाहरूको खुट्टामा, लभराजको खुट्टामा बल, लभराजले गर्न सक्छ नि त, गरेन फुत्कियो, फेरि समीरको खुट्टामा बल, समीरले ल्याइसकेको छन् बल, साथी भन्दै खोज्न आउँदा बल उता झुक्काएर लैसकेका छन्, लैसकेका छन्, गोलकिपरले गोल रोक्न सक्छ कि नै त, रोके रोके रोके, फेरि उडाइसकेको छ भाइले बल, फेरि खेलाडीको खुट्टामा बल, एकचोटि पनि धन्न बाहिर जान लाग्थ्यो, केटा चिम्लिसकेको छ, केटा चिम्लिसकेको छ, फल भएको छैन, लै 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 केटाहरूले फेरि लै फेरि लै बल आइसकेको छ, म एकछिन काम परेर बाहिर गएको थिएँ, बल चालु भएर केडा खेलिसकेको रहेछ, बल खुट्टैमा छ, नचाइराखेका छन् यताउता गर्दै, पास आइसकेको छ, रमेशको खुट्टामा बल, रमेशले के नचाउन सक्छन् त, नचाए नचाए, अर्को रमेश पुगेका छन्, आउट भइसकेको छ बल, केडाले फेरि चालु गर्ने स्थितिमा पुगेका छन्, चालु भएको छ बल, के नचाउन सक्छन् त समीरले, अब यहाँ यो नचाए नचाए नचाए, अलिकति भए पनि नचाउँछन्, नचाउँदैछन् समीरले, फुस्केको छ समीरको खुट्टाबाट बल, फेरि गइसकेको छ पर, ए पर गयो, बल काँडामा आउट भइसकेको रहेछ, गर्न लागेको छ, समीरले बल नचाउन सक्छन् त, के सक्छन् त, दिइसकेको छन् पास, रमेशको खुट्टामा बल, रमेशले के गर्छन् त, अब खेलाडीहरू चिच्याइरहेका छन् पास गर्नु भन्दै, पास आइसकेको छ रमेशबाट, अर्को रमेशले फेरि आउट आनिदिएका छन्, आउट बल चालु गर्न लागेका छन्, ओके बल आइसकेको छ खुट्टामा, खेलाडीले के सक्छन् त बल नचाउनको लागि, रमेशै रहेछन्, रमेश अगाडि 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 गइसकेको छ बल, बल अगाडि गइसक्यो, आउट भएछ, बल आइसकेको छ गोल पोस्टको नजिकै, तर हानेनन्, यो फेरि हाने, हिँड्नु भएको छ भनेका छन् खेलाडीहरूले, केटाहरूको के यिनीहरूले गोल हान्न सक्छन् त, ए समीर यताउ, गोलकिपर चेन्ज भइसकेको छ, गो